everyone, welcome back to my channel. दुर्गा गुरुङ। सो आज चाहिँ म के गर्दैछु भन्दाखेरि हेर्नुस् यहाँ के छ यो के भन्नुस् ल गाइस अहिले चाहिँ आरुको सिजन चलिरहेछ अनि आरु ल्याएको थियो मैले यति 7 वटा आरु खादियो कति खाए भने नि 5 वटा खाए हो कच्चा खाए तर यो त फ्रुट हो यसलाई इंग्लिशमा चाहिँ पीच भन्छ PEACH पीच भन्छ फ्रुट हो अनि मैले खाए मासी पर्छ होला मलाई 5 वटा खाए अनि दुईटा हैन 5 वटा खाए अनि यहाँ दाना पनि छ एउटा मुखमा राखेको छु अनि एउटा चाहिँ 5 वटा खाए एउटा उफ्ड्यो एउटा बाबुलाई दिए मामुलाई दिए अनि एउटा उफ्डे अनि यहाँ छ अब चाहिँ यो चाहिँ मैले के गर्दैछु भन्दै चाहिँ म पिरो बनाएर खाँदैछु है मामलाई सोध्नु पर्छ कसरी बनाउँछ पिरो सादेर खान्छु बाबा यो सादेर खान्छु मलाई चाहिँ न यो गुलियो छ के गाइस पुरै गुलियो छ गुलियोमा चाहिँ फेरि अमिलो मिठो हुँदैन होला पिरो मिठो हुँदैन होला लेट्स ट्राई इट ओके मैले त अरू बेला काच्चा मात्रै खान्थेँ अहिले अब चाहिँ सादेर खान्छु फर्स्ट टाइम दिस माई फर्स्ट टाइम सादेर खाएको यो चाहिँ अनि मेरो बिल्ली के गर्दैछौ तिमी त या मेरो बिल्ली है गाइस हेर त यति धेरै यो चाहिँ मैले यासोदाको घरबाट ल्याएको ऊ चाहिँ मेरो बहिनी हो तल बस्छ नि त ऊ अनि यहाँ चाहिँ यासोदाको घरबाट उसको चाहिँ गाइस ऊ चाहिँ सहरमा हैन अनि ऊ चाहिँ के भन्छ उसको घरमा चाहिँ जे पनि रोप्छ जे पनि फल्छ छेउछेउमै यति यत्रो ठुलो रातो पनि थियो है त्यो रातो मैले खाइसकेँ अनि यो अब सातेर खान्छु किनभने रातो झन् गुलियो छैन गाइस झन् सुगर भन्दा नि गुलियो अब त्यो सादेर खायो भने त मिठो हुँदैन होला पिरोसँग त त्यही कारण अलिअलि मात्रै उयो भएको ग्रिन भएको चाहिँ मैले अब सादेर खान्छु यति यो ग्रिन छ नि गाइस यो चाहिँ हेर्नुहोस् यति खाँदै एकदमै मिठो हुन्छ एकदमै वाट टु टेल के भन्छ गुलियो छ यो झन् ग्रिनवाला कि झन् त्यो हाल्दा त पिरोसँग मिठो हुँदैन त्यही कारण अब म सादेर खान्छु अब किचनतिर लागेँ भान्सा घरतिर ओइ बिल्लु के गर्दैछन् नि म चाहिँ स्कुलबाट आएर रिबनी खोलेको छुइनँ क्या मामु ए खुला रहेछ दैला त खोलिदिनु मन छ मेरो बिल्ली पनि खान्छ होला आज मेरो चाहिँ होमवर्क पनि थियो तर म अब यो खान्छु एकदमै राति पर्छ 6:50 गइसक्यो अनि मेरो मामु यहाँ मेरो मामु सब्जी बनाउनु हुँदैछ मामे ऊ झर्छ अघि बोलाउँदा चाहिँ खाइन तपाईँ गाइस मामुले चाहिँ थोरै टोक्नु भयो क्या अघि मैले दिएन नि त मामुलाई 5 वटा एक्लै खाएको अनि एउटा चाहिँ बाबाले एउटा मामुलाई दिएको थियो बाबाले खाइछ गाइस त्यो आरु अनि अलिकति टोक्नु भयो अनि अब यो धोएर अलिकति मामुले त नधोइ खानुभयो अनि अब यो कट सानो पिसेसमा काट्छु अनि साथै खान्छु सो मामुले चाहिँ मलाई यहाँ काम लाउनु भएको छ यो के हो यो भाँडाहरू रहेछ भित्र बुढाइदिनुमा छु अनि म तपाईँलाई मिल्छु यसमा चाहिँ यहाँ बोक्दैछु है यो पुरै छु मैले अब यहाँ राख्छु ल पहिला अक्षर चाहिँ लिइहाल्नु पर्यो याद छ मलाई पनि अब चाहिँ गाइस म यहाँ साथमा आँटेको छु है गाइस अनि ब्लगमा कन्टिन्यू बस्नुहोस् गाइस लेट्स स्टार्ट द भिडियो अब चाहिँ म यो बडुकामा अट्छ केही छैन अब म यो कट गर्छु है सानो पिस मैले धोइसकेँ अब म अलिकति काट्छु हेर्छु गाइस कसरी बनाउँछु म सानो पिसेस काट्दैछु गाइस अनि म यहाँ राख्छु है क्यामेरा चाहिँ यहाँ केही छैन मैले अहिलेसम्म कट गरेको छुइनँ सो यसमा काट्छु जोड्थ्यो र मामले सिकाउनु पर्छ क्या चाहिँ म काट्छु पिसेसमा यत्रो पिसेसमा काटिदिन्छु है गाइस अब अनि गाइस मैले चाहिँ यहाँ काटिसकेको छु स्मलर पिसेसमा हेर्छु गाइसहरूले पनि
यो त काँक्रा जस्तो देख्दैछ है गाइस। यो चाहिँ खास काडी आलु हो। अब म यसलाई के गर्छु भने यो चाहिँ मैले काटिसकेँ। अब काटेर यहाँ राख्छु। म यहाँ राखेँ है गाइस। अब यहाँ जिरा छ है गाइस, सिराउटोमा हेर्न सक्नुहुन्छ छिटो जिरा छन्। अब जिरा पिस्छु। जिरा र खोर्सानी अनि नुन हालेर मजाले पिस्नुपर्छ। अनि मजाले जिरा खोर्सानी अनि नुन हालेर मजाले पिसेर चाहिँ मजाले पिस्नुपर्छ। अनि चाहिँ त्यहाँ त्यो अघिको आरुमा हाल्नुपर्छ अनि मजाले फिट्नुपर्छ अनि खानुपर्छ। कति धेरै मिठो हुन्छ। सो अब चाहिँ म स्टार्ट गरेँ। सो मेरो मामा चाहिँ दोकानबाट आउँछ। के गर्छु र? सब्जी डढ्यो? डढे छैन, डढे छैन। आमै फेरि यसको मामु आएछ, यो बिल्लीको मामु। अनि मेरो मामले चाहिँ यो लाइछ्यो। मलाई अलिअलि ल्याइदिन्छु क्या। पुरा मेरो ढाड दुख्यो, नरिसाइकन उयो जिरा पिस्दै ल। म पिस्दिम। नहुन बहिनी, तैँले सबै घोप्टाउँछ ढङ्ग छैन। अनि कसरी बनाउनु क्या सातेर चाहिँ? सो मैले चाहिँ यो मैले चाहिँ नामले लाइछु गाइस। Oh my god. मामु फ्रिजमा खोर्सानी छ र? हरियो। म चाहिँ फ्रिजमा जाँदैछु खोर्सानी लिन गाइस। छैन रहेछ त मामु। छैन रहेछ गाइस। मेरो चक्रो उचरा छैन यहाँ चाहिँ। अनि कसरी खोर्सानी मिल्छ अब कसरी? अब डल्ले खोर्सानी हाल्नुपर्छ गाइस। छौनी हाल्छु। यसमा क्यामेरामा सेट। म चाहिँ यहाँ जिरा पिस्दैछु है गाइस। पिस्नु। म चाहिँ दादाले काम लाउँदैछु। पानी नहाल्नु न तँलाई क्या। गाइस म चाहिँ खोर्सानी लिन गएँ तर्फ। किनभने खोर्सानी छैन रहेछ क्या हरिया। छैन क्या। अब म दोकान जाँदैछु। यस्तो अँध्यारो छ गाइस। सो म तर्फ लागेँ दोकान। अनि म पसल आइपुगिसकेको छु। पसल हो गाइस यो चाहिँ। मैले गाइस थोरै लिइसकेँ। अनि म दोकानदार लागेँ। दोकान अरे घर। म घर आइपुगिसकेँ गाइस। म चाहिँ आरुमा नुन हालेको छु गाइस। यहाँ आरु छ नि। घरमा बोल्ने जमले त हालो भनेपछि त यहाँ लसुन हो त्यो अदरक ले अदरक। हेलो सो मेरो यहाँ रेडी भइसक्यो। मैले के आएछ भने त खाना ल्याएर कहाँबाट धाएको रहेछ भने त खाना एकदमै मिठो छ। होइन अघि सक्यो भाइ। खान्छ न एकदमै मिठो छ। एकदम मिठो छ। कति पर्दैछ? झर्दैन फोन? यो टाइप गर्नु मेरो नम्बर थियो त दिउँसो फोन कुरकुरे भाइ अचार पिसेको
मुनि झारे पिस्नु सिलो पर्दैन मम्मी खानु हुने हो राख्न एकछिन। 150 केजी झाले दिनु भन्थे भएकोलाई नाच्नु हुँदैन। एकदमै मिठो गरे नि त्यो नि हालेर नि उहाँ घरसम्म त मैले भाँगै दाइले त्यसो भने 140 ल्याइदिनु मिठो छ सादै भइहाल्छ मिठो भइहाल्छ बिरामीको कुदेको कुद्नु छ भित्र दाला खोले भित्र जानु मेरो दैला कुलाई छ फुला नडाका दैले मलाई पुरै मन छ नि खान्छ र यो दुईजना पानी हाल्नु है। एकदम मिठो यो दुई हातको कोठामा लैजाऊ। यो सुकाइ खाना खाऊ। बाई बाई गाइज अब चाहिँ म अरू तपाईँहरूलाई अर्को भिडियो या सिरियलमा भेट्छु नयाँ सिरियल आउँदैछ है गाइज मलाई तिमी मनपर्छ नयाँ सिरियल आउँदैछ अनि वाच गर्नुहोस् होला बाई बाई थ्याङ्क यू फर वाचिङ दिस भिडियो